The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी समसामयिक राजनीतिबारे कङ्ग्रेस सचेतक एवं नेत्री पुष्पा भुषालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 टेलिफोन नम्बर पुनः एकपटक 5541905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनु होला। प्रतिनिधि सभामा नेपाली कङ्ग्रेस यतिखेर कमजोर प्रतिपक्षी छ। सर्वसत्तावाद उन्मुख भन्ने र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले आरोप लगाइरहेको कङ्ग्रेस संसदीय अङ्कगणितमा भने निकै कमजोर छ। यद्यपि प्रमुख प्रतिपक्षीको दबावपछि मेडिकल कलेजलाई पोस्ने गरी सरकारले सदनमा लगेको चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक प्रतिपक्षी दलको विरोधका कारण तत्काल अघि नबढ्ने भएको छ। संसदको नियमित काम कारवाही, संसदीय गतिविधि लगायतमा कङ्ग्रेसको पहरेदारी लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। चरम आन्तरिक गुटबन्दीमा फस्दा निर्वाचन पराजय भोग्नु परेको निष्कर्ष निकालेको कङ्ग्रेसमै समेत यतिखेर नेतृत्व परिवर्तनको आवाज उठ्दै गएको छ। पार्टी आन्तरिक राजनीतिबारे पनि नेत्री पुष्पा भुषालसँग कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि कङ्ग्रेस सचेतक एवं नेत्री भुषाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भुषालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँहरूको विरोधमा चिकित्सा शिक्षा विधेयक संसदमा रोकिएको छ, विधेयकको विरोध गर्नुको कारण चाहिँ के हो? अनि अहिले दुईवटा कुरा छ यो विधेयकको अध्यादेशको सन्दर्भमा। एउटा चाहिँ राज्यले आफूलाई दुई तिहाई वा बहुमतको भ्रम वा आडमा जे गरे पनि हुन्छ भनेर संसदलाई अत्यन्त कमजोर बनाउनेतिर जुन प्रवृत्ति देखिएको छ त्यसको विरोध हो एउटा। दोस्रो, नेपाली काङ्ग्रेसको समयमा यो चिकित्सा शिक्षाको जुन अध्यादेश बनेको थियो यो अत्यन्त दूर दराजका जनताहरूले, त्यहाँका नागरिकहरूले मेडिकल लाइनमा कम पैसामा कम मूल्यमा मेडिकल पढ्न पाउने भन्ने किसिमबाट, बाहिर चाहिँ बढीभन्दा बढी कलेजहरू खोल्ने किसिमबाट अरू विषयहरूलाई उठान गरेर अध्यादेश आएको थियो। र अहिले त्यो अध्यादेशलाई बिल्कुलै फरक ढङ्गबाट सिंहदरबारमा आयोग बन्दै जाने, प्रधानमन्त्रीको नेतृत्वमा आयोग बनाउने, मन्त्रीहरू त्यसको उपाध्यक्ष र सदस्यहरू बन्ने, र सिंहदरबारका पदाधिकारीहरूको बाहुल्यतामा आयोगलाई अत्यन्त बलियो बनाएर सम्पूर्ण निर्णय आयोगको बिचमा राखिदिने। त्यही भएर अहिलेको जुन अध्यादेश छ त्यो अध्यादेश अथवा जनताको पक्षमा पनि छैन। र यसले सिंहदरबारलाई र केन्द्रमा भन्ने आयोगलाई अत्यन्त शक्तिशाली बनाएको छ। त्यही भएर यो अहिलेको अध्यादेशमा उल्लेख भएका विषयवस्तुहरू यो जनताको पक्षमा पनि छैन। त्यही भएर पनि नेपाली काङ्ग्रेसले यो अध्यादेशलाई स्वीकार गर्दैन भनेको। र तेस्रो कुरा, संसदलाई बलियो बनाउनु पर्नेमा सरकारले नियमलाई निलम्बन गरेर यसलाई फास्ट ट्र्याकबाट पास गर्ने भनेर जुन प्रवृत्तिहरू देखाएको छ, अब संसदमा त्यो किसिमबाट नियमलाई निलम्बन गर्नुपर्ने आवश्यकता देखिएन। र यसलाई फास्ट ट्र्याकबाट पनि संशोधन पास नगरिकन यसलाई कम्तीमा संसदमा यसको बारेमा व्यापक रूपबाट बहस हुनुपर्छ र समितिले पनि यसमा चासो देखाउनुपर्छ र जनताले पनि यो विधेयकको बारेमा जानकारी पाउनुपर्छ भनेर यसलाई फास्ट ट्र्याकबाट होइन कि यो विधेयकलाई जस्तो तत्कालीन समयमा तपाईँहरूकै नेतृत्वको सरकारले पनि अध्यादेशका रूपमा अगाडि बढाएको थियो, तत्कालीन संसदीय समितिमा रहेका कङ्ग्रेसका सदस्यहरूले समेत यो विधेयकमा सहमति जनाएका थिए, अहिले के त्यस्तो परिवर्तन भएर तपाईँहरूको चित्त बुझेन? अहिलेको विधेयकमा एकदम फरक छ। तपाईँले हेर्नु हो भने अहिलेको विधेयकमा अध्यादेशमा सबभन्दा यसमा आपत्तिजनक कुरा के हो भने राज्यको शक्ति नै अहिलेको यो चिकित्सा शिक्षालाई स्वीकृतिहरू दिने, यसको बारेमा सम्पूर्ण निर्णयहरू गर्ने, प्रधानमन्त्रीको नेतृत्वमा आयोगहरू बनाउने, शिक्षा मन्त्री यसमा, स्वास्थ्य मन्त्री सचिवहरू यसमा सदस्यहरू बनेर अत्यन्त केन्द्रीकृत आयोगको रूपमा यो लिएको छ। र हामी के चाहन्छौँ भने कानुन भनेको के हो भने जनताको पक्षमा स्पष्ट रूपबाट लेख्नुपर्छ। जनताले यो चिकित्सा शिक्षामा के पाउँछ त उसको पहुँच के हुन्छ भन्ने कुरा कानुनले स्पष्ट रूपबाट लेख्नुपर्छ। र अहिलेको अध्यादेशमा के देखियो भने त्यो कुराहरू आयोगलाई नै सम्पूर्ण निर्णय गर्ने अधिकार चाहिँ आयोगलाई दियो। त्यही भएर यो के देखियो भन्दाखेरि यो केन्द्रलाई अत्यन्त बलियो बनाउने, विधिवत रूपबाट कानुनी रूपबाट जनताले सबभन्दा बढी मत हामी कम्युनिस्ट पार्टीहरूलाई दिएका छन् र हामी दुई तिहाई मत पाएको सरकार हौँ भनेर जनतालाई, जनताको अधिकार भन्दा पनि केन्द्रलाई अत्यन्त बलियो बनाउने र विधि कानुन अनुका प्रक्रियालाई अवलम्बन गरेर मुलुकलाई एउटा सर्वसत्तावादतर्फ लग्ने, सिंहदरबारलाई
अत्यन्त बलियो बनाउने र मुलुकको शासन व्यवस्था अधिनायकवादतर्फ लग्ने जुन किसिमको प्रवृत्ति देखिएको छ त्यसको यो के हो भने यो अध्यादेश एउटा स्वरूप मात्रै हो। त्यही भएर नेपाली काङ्ग्रेस के चाहन्छ भने यसलाई विधिवत रूपबाट छलफल व्यापक छलफल गरेर जनताका अधिकारका कुराहरू त्यहाँ स्पष्ट रूपबाट उल्लेख हुनुपर्छ। जनताले के पाउँछ त यो विधेयक आउने बित्तिकै यो चिकित्सा शिक्षा बिल आउने बित्तिकै जनताले यसमा के सर्वसुलभ रूपबाट पाउँछ त्यो कुरा कानुनमा लेख्ने हो। त्यो अधिकार भोलि आयोगले गर्ने र आयोगले यसलाई शिक्षा चिकित्सा शिक्षालाई व्यापारीकरण गर्दै दुई तिहाईको दम्बमा बहुमतको दम्बमा यो विधेयक राज्यको केन्द्रीकृत ढाँचामा भयो मुलुक संघीयतामा गएपछि पनि प्रधानमन्त्री कार्यालय मातहत रहने गरी शक्तिशाली आयोग बनाइदिएछ भन्नेमा आपत्ति हो अथवा लामो समयदेखि विवादमा रहँदै आएको निजी क्षेत्रको का केही यो मेडिकल माफियाहरूको चङ्गुलमा फस्ने गरी आएको छ भन्ने विषयमा चाहिँ आपत्ति हो? यो दुइटै हो। एउटा के हुन्छ भने यस्तो किसिमको अध्यादेश आउने बित्तिकै एक त सम्पूर्ण अधिकार सिंह दरबारमा सीमित हुन्छ, दोस्रो कुरा यो एउटा के भने व्यापारीकरणतर्फ एउटा जनतालाई सर्वसुलभ तरिकाबाट मेडिकल लाइनमा पढ्न पाउने अवसरबाट वञ्चित गराएर यसलाई एउटा व्यापारीकरणतर्फ लग्ने पनि सङ्केतहरू देखियो। र त्यसको कुरा के देखियो भने अहिले सरकारले आफूलाई दुई तिहाईको मतको जनताले हामीलाई दुई तिहाई मत दिएका छन् भन्ने भ्रम पालेर वास्तवमा तपाईँले बजेटहरू हेर्नुहोस्, बजेटमा पनि स्थानीय सरकारलाई अत्यन्त कमजोर बनाउने प्रदेश सरकारलाई अत्यन्त कमजोर बनाउने किसिमबाट जुन बजेटहरू आएको छ सम्पूर्ण अधिकारहरू 1 लाखदेखि 5 लाखका योजनाहरूसम्म पनि केन्द्रको बजेटमा देखिन्छ। हेर्नुहोस् स्थानीय सरकार र प्रदेशले गर्ने विकासका जति पनि योजनाहरू छन् त्यसलाई चाहिँ केन्द्रले अब सम्पन्न गर्ने भन्ने जस्ता सार्वजनिक महत्त्वका प्रस्तावहरू केन्द्रबाट भने राज्यबाट सत्तामा रहेका दलहरूले त्यस्ता किसिमका प्रस्तावहरू संसदमा प्रवेशहरू गराउनु भएको छ। त्यही भएर के देखियो भन्दाखेरि केन्द्रलाई अत्यन्त बलियो बनाउने संहिताको मर्म संविधानले लेखेको मूल्य मान्यता भन्दा बाहिर गएर जुन किसिमबाट बलियो बनाएर सर्वसत्तावाद लाग्ने कोसिस भइराखेको छ त्यसको विरोध चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ। संसदमा तपाईँहरू कमजोर प्रतिपक्षी हुनुहुन्छ, यो विधेयकलाई संसदीय अङ्कगणितको हिसाबले सरकारले अगाडि बढायो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? होइन हेर्नु अब यो सरकारले त विधेयक ल्याउन पाउँछ र हामी यसमा व्यापक रूपबाट यदि यही किसिमबाट लिएर आयो भने व्यापक रूपबाट जनताको पक्षमा हामीले संशोधन दिनेछौँ। जनताले चाहना अनुसारको विधेयकमा हाम्रो संशोधन प्रस्तावहरू जानेछ, छलफलमा हामी भाग लिनेछौँ। सङ्ख्यात्मक रूपबाट नेपाली काङ्ग्रेस कम भए पनि प्रतिपक्ष कहिले पनि कमजोर हुँदैन। डेमोक्रेसीमा लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दल वा प्रतिपक्षी दललाई कमजोर भन्नै मिल्दैन किनभने प्रतिपक्षी दलले आफ्नो एजेन्डाबाट आफूलाई बलियो बनाउने हो। सङ्ख्यात्मक रूपबाट कम होला होला जनताले मत कम दिएर सङ्ख्यात्मक रूपबाट प्रमुख प्रतिपक्षी दल सङ्ख्याको रूपमा कमजोर होला तर एजेन्डाको रूपमा काङ्ग्रेस पार्टी कमजोर हुन्छ भन्ने कुरा म चाहिँ त्यसलाई चाहिँ विश्वास गर्दिनँ। यदि बहुमतीय खेलमा गयो भने यो प्रक्रिया अनि यसलाई चाहिँ अब तपाईँको मैले फेरि पनि दोहोऱ्याएँ नि यसलाई सरकारले जुन किसिमबाट अहिले प्रवृत्तिहरू संसदलाई कमजोर बनाउने जनताको अधिकार सोच्ने स्थानीय सरकारलाई प्रदेश सरकारलाई अत्यन्त कमजोरहरू बनाउने र सँगै न्यायपालिकामाथि जसले डेमोक्रेसीको लागि अत्यन्त ठुलो भूमिकाहरू खेल्यो जनताको अधिकारको लागि अत्यन्त महत्त्वपूर्ण भूमिकाहरू खेल्यो न्यायपालिकाहरूमाथि प्रभाव प्रहारहरू गर्ने प्रेस स्वतन्त्रताहरूमाथि प्रहारहरू गर्ने जनताले एउटा खान बस्न पाउने जुन एउटा किसिमको सहज वातावरण दिन सक्थ्यो अहिले त सरकार यति कम्फोर्टेबल छ हेर्नुहोस् जुनसुकै निर्णय पनि गर्न सक्थ्यो तर तपाईँ हेर्नुहोस् चर्को मूल्य वृद्धिहरू छ अहिले बढ्दै गएको छ यसको मार त गरिब जनताले पाएका छन् सेयरमा ले यो दुई तिहाई सरकार जुन अब एकदम कम्फर्टेबल छ सरकारलाई पनि भन्नुभयो तर तपाईँले यो सरकारले गरेका नियमित काम कारवाहीहरूमा चाहिँ तपाईँहरू सर्वसत्तावाद उन्मुख छ सर्वसत्तावादको गन्ध आइरहेको छ भनेर जुन आरोप लगाइरहनु भएको छ नि यो के आधारमा हो? यो त हेर्नुहोस् हामीले घटनाक्रमबाट यसलाई प्रमाणित गर्दै गइराखेका छौँ। अनि पहिलो कुरा तपाईँले हेर्नुहोस् दुई तिहाईको भ्रम पालेर सरकारले आफूलाई अत्यन्त बलियो छ हामीलाई जनताले दुई तिहाई मत दिएर अत्यन्त शक्तिशाली बनाएको छ भनेको छ र विधि र प्रक्रियालाई समातेर मुलुकलाई सर्वसत्तावादतिर सम्पूर्ण अधिकार र शक्ति सिंहदरबार र मन्त्री परिषदमा निहित गर्ने कोसिस गरिराखेको छ। यही हो संविधानलाई स्वीकार गरेको छैन यसले विधिको शासनलाई स्वीकार गरेको छैन। तपाईँले सुरुवात हेर्नुहोस् नि प्रधानमन्त्रीले एउटा
संसदको शपथ ग्रहण नगरिकन मुलुकको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। यो एउटा संविधान र संसदीय मूल्य मान्यतालाई स्वीकार नगरेको प्रवृत्ति पनि देखिन्छ, अभ्यास पनि त्यहाँबाट सुरु भएको छ। र त्यस पश्चातका घटनाक्रमहरू हेर्दै जानियो भने तपाईँले राष्ट्रिय सभामा मनोनयनका कुराहरू, अदालतमा विचाराधीन भएका मुद्दालाई चुनौती दिँदै क्याबिनेटले तिनजना मध्येबाट एकजना व्यक्तित्वलाई मन्त्री समेत बनायो। उसले न्यायपालिकाको निर्णयलाई पर्खिन पनि सकेन, उसले न्यायपालिकालाई महत्त्व पनि दिएन, जबकि लोकतन्त्रमा न्यायपालिका भनेको, संसद भनेको, प्रेस भनेको अत्यन्त महत्त्वपूर्ण हो, जनता भनेको अत्यन्त महत्त्वपूर्ण हो। तर तपाईँले हेर्नुहोस्, अहिलेको सरकारले आफूलाई अत्यधिक मात्रामा हामी धेरै सङ्ख्यामा छौँ भनेर अङ्कगणितको आधारमा डेमोक्रेसीका, लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई पनि स्वीकार भनिरहेका विषयहरू महत्त्वपूर्ण, जुन विषयहरू उठाउनुभयो, जस्तो प्रधानमन्त्रीले संसदमा चाहिँ शपथ ग्रहण नगरिकन प्रधानमन्त्रीको शपथ खानुभयो भने, यस्ता विषयहरू कङ्ग्रेसले यी कुरा जान्दा जान्दै पनि संसदमा चाहिँ यी विषयहरू आवाज किन उठाएन? होइन, यो कुरा हेर्नुहोस्, यो एकदमै हामीले विश्वासको मतको दिनमा विश्वासको मत हामी दिँदैनौँ भन्ने गर्दाखेरि हाम्रो सबभन्दा ठुलो आधारै के थियो भने, यो संविधानले संसदीय मूल्य मान्यता अनुसार संसदबाटै हामी प्रधानमन्त्रीलाई जन्माउन चाहन्थ्यौँ, देख्न चाहन्थ्यौँ, हेर्न चाहन्थ्यौँ, तर संसदले आफ्नो प्रधानमन्त्री आफैले जन्माउन चाहेन। हामीलाई थाहा थियो, प्रमुख प्रतिपक्षी दललाई थाहा थियो कि अहिले सरकारमा दुईवटा कम्युनिस्ट पार्टीहरूको एकीकरण हुँदैछ र बहुमत एउटा कम्फर्टेबल बहुमत थियो, तर बहुमत भयो भन्ने बित्तिकै संविधानमा लेखेका कुरा हामी मान्दैनौँ, विधिका शासन हामी मान्दैनौँ, जनताका अधिकारहरू हामी मान्दैनौँ, हामी एकतन्त्रीय ढङ्गबाट हामी निर्णयहरू गर्छौँ, किनभने निर्णयमा अङ्कगणितले हामीलाई साथ दिएको छ, निर्णयमा हामी अगाडि छौँ, त्यही भएर हामी जस्तो सुकै पनि निर्णय गर्छौँ भनेर लोकतन्त्रको विरुद्धमा, लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धमा कुनै पनि यदि त्यस्ता एजेन्डाहरू आउँछ भने त्यसको खबरदारी गर्ने, त्यसको वकालत गर्ने, र हाउसलाई चाहिँ हाउस भनेको के हो भने, संसद भनेको के हो भने, प्रमुख प्रतिपक्षी दलको, सरकार भनेको राज्यको होला, दुई तिहाईको होला, तर संसद भनेको त प्रमुख प्रतिपक्षी दलको हो नि। तर तपाईँले भने जस्तै अत्यन्त कमजोर छ प्रमुख प्रतिपक्षी दल भन्दा गर्दाखेरि अङ्कगणितको हिसाबबाट होला, सङ्ख्याको हिसाबबाट होला, तर संसद त प्रमुख प्रतिपक्षी दल न। मेरो भनाइ चाहिँ तपाईँले भनिरहेको कुरामा, जस्तो सरकारले बहुमतको दम्मका आधारमा अथवा दुई तिहाई चाहिँ बहुमतको आधारमा जसरी अगाडि बढ्न खोजिरहेको छ, यही विषयहरू तपाईँले बारम्बार संसदमा चाहिँ किन आउन सकिरहेको छैन? तपाईँलाई लागिरहेछ यो सरकार सर्वसत्तावाद उन्मुख भएको छ, त्यो किसिमको काम कारवाही भइरहेको छ भन्ने तपाईँलाई साँच्चैकै लागेको छ भने, संसदमा त्यसरी आवाज चाहिँ किन कमजोर बन्दै गइरहेको छ, उठ्न सकिरहेको छैन? हुँदैन, कमजोर हुँदैन। हिजोको दिनमा पनि बजेटको सन्दर्भमा संघीयताको विरुद्धमा, संविधानले संघीयता यत्रो ठुलो आन्दोलन पश्चात प्राप्त गरेको संघीयता हो र यसले जनतालाई अधिकार सम्पन्न बनाउने, स्थानीय सरकारलाई अत्यन्त मजबुत बनाउने, प्रदेश सरकारलाई मजबुत बनाउने भनेर उल्लेख गरिसकेको संविधानमा, तर पनि सरकारले स्थानीय सरकार र प्रदेश सरकारलाई अत्यन्त कमजोर बनाउने गरी उसलाई कानुन पनि बनाउन नदिने, बजेटबाट पनि शक्तिशाली नबनाउने, अधिकारलाई पनि उसले प्रयोग गर्न नपाउने गरी जुन किसिमबाट केन्द्रमा दुई तिहाई भनेर आफूले सम्पूर्ण अधिकार, सम्पूर्ण कानुन, सम्पूर्ण बजेटहरू आफैले केन्द्रीकृत गर्ने किसिमबाट जुन अभ्यासहरू प्रारम्भ गरेको छ, त्यसको त दरो ढङ्गबाट संसदमा हामीले आवाजहरू पनि उठाएका छौँ। यो भनेको के भने, जनताको आवाज हो, जनताले संसदमा उठाएका जति पनि एजेन्डाहरू छ त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा मलाई लाग्छ यो एउटा अवसर पनि हो प्रमुख प्रतिपक्षी दलले जनताको बीचमा यसलाई चाहिँ बहसको विषयहरू बनाउनुपर्छ, किनभने लोकतन्त्र ल्याउनको लागि जनताहरूको धेरै ठुलो जीवन आहुति भएको छ। त्यही भएर तपाईँले भन्दै गर्दाखेरि एउटा सङ्केत डर के छ भने, सरकारले आफूसँग बहुमत छ, हामी जुनसुकै निर्णयलाई पनि हामी पारित गर्न सक्छौँ, हामी न्यायपालिकाको निर्णय पनि मान्दैनौँ, हामी प्रेसलाई पनि हामी मान्दैनौँ, हामी संसदलाई पनि हामी मान्दैनौँ, र हामी दुई तिहाईको जुन अङ्कगणितलाई अगाडि सारेर हामी जस्तो सुकै कुराहरू पनि हामी पास गर्छौँ भन्ने जुन भ्रम पालेको छ, म चाहिँ यसलाई स्पष्ट के गराउन चाहन्छु भने, संसद भनेको फेरि पनि दोहोऱ्याए, प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले चाह्यो भने संसदबाट यस्ता अधिनायकवादी जुन परेको छ यसलाई रोक्नको लागि प्रतिनिधि सभामा तपाईँले सभामुख अथवा उपसभामुख मध्ये एक पद पाउनुपर्ने माग राख्दै आउनुभएको थियो, अहिले छोड्नु भयो? होइन, बिल्कुलै छोडेर छैन, किनभने यो बजेटको छलफलले प्राथमिकता प्राप्त पाएको थियो र सभामुख उपसभामुख को कुरा पनि फेरि संविधानसँग गएर जोडिन्छ, किनभने संविधानमा तपाईँले हेर्नुभयो भने राष्ट्रिय सभामा यो कुरा किन लेखेन, राष्ट्रिय सभा संविधानमा त यो नियम बाध्यकारी रहेनछ नि? होइन, संविधानमा तपाईँले हेर्दै जानियो भने राष्ट्रिय सभामा फरक दलको
सभामुख र उपसभामुख हुनुपर्छ भन्ने लेखेको छैन र एउटा महिला मात्रै हुनुपर्छ भन्ने लेखेको छ। जबकि प्रतिनिधि सभामा फरक दलको हुनुपर्दछ भनेर लेख्नुको कारणै के हो भने संसदलाई अत्यन्त बलियो बनाउने, संसदको सभामुख र उपसभामुख तटस्थ हुनुपर्दछ र एउटै दलको हुनु हुँदैन भन्ने कुरा थियो। त्यही भएर यहाँ जुन कुरा संविधानमा लेखेको थियो कि यसको निर्वाचनको बेलामा यदि संसदमा एउटा मात्रै दल छ भने, यदि निर्वाचनको समयमा उम्मेदवारी परेको छैन भने मात्रै एउटा दलको सभामुख उपसभामुख हुन पाउने। तर अहिले तर्क के गरिराख्नु भएको छ भने सभामुख र उपसभामुखले दल त्याग गरिसक्नु भएको छ भनेर। जबकि तपाईँले राजनीतिक दल सम्बन्धी कानुन हेर्नुहोस्, कानुनमै बनाएको छ सभामुख र उपसभामुख भएको कारणले मात्रै दल त्याग गरेको मानिने छैन। त्यति मात्रै होइन, दल त्याग गरेको व्यक्ति त संसदै हुन पाउँदैन नि। तपाईँ संविधानलाई पल्टाएर हेर्ने हो भने यदि दलै त्याग गरेको हो भने त संसदै हुन नपाउने व्यवस्था छ। तर राजनीतिक दल सम्बन्धी कानुनले एउटा सुरक्षा के दियो भने सभामुख र उपसभामुख भएकै कारणले दल त्याग गरेको होइन है, मानिँदैन है भनेर त्यसमा लेखिसकेपछि अब दल त्याग गरिसकेको हामी भनेर यो तर्क त धेरै फितलो भयो नि। त्यही भएर यो कुरा संविधानमा लेखेको कुरालाई प्रमुख प्रतिपक्षी दलले, तर भुषालज्यू यो संविधानको धारा 91 चाहिँ तर के भनिएको छ भने प्रतिनिधि सभामा एक भन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाध्य पर्ने छैन भनेर लेखेका कुरा त यो बिल्कुल। त्यही भएर काङ्ग्रेसले यही संविधानको यही स्पिरिटलाई समातेको थियो, किनभने काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दललाई के थाहा थियो भने निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टीहरूले एउटै घोषणा पत्र लिएर गएर उहाँहरू निर्वाचन लड्नुभएको थियो र भोलि यो दुईटा पार्टी एकीकरण हुन्छ, एउटा बन्छ भन्ने कुरा त्यो आभास भइसकेको थियो। त्यही भएर काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले उपसभामुखमा आफ्नो उम्मेदवारी दर्ज गराएर तपाईँले भने जस्तै धारा 91 यसले चाहिँ सुरक्षित राखेको थियो। त्यही भएर यो के हो भने त्यहाँ उम्मेदवारी नपरेको भए सायद आज हामी यो बहस अगाडि बढाउन सक्दैनथ्यौँ होला। तर उम्मेदवारी दर्ज भइसकेपछि संविधानमा लेखेको त्यो स्पिरिटलाई पालना गर्नुपर्छ, सभामुख र उपसभामुख मध्ये एउटा पदको निर्वाचन गर्नुपर्छ भन्ने यो मान्यता प्रमुख प्रतिपक्षी दलले संविधानमा लेखेको कारणले नै उठाएको छ। तर संविधानमा लेखेको कुरालाई त राज्य सत्ताले स्वीकार गर्नु पर्यो नि, कि संविधानै मान्दैनौँ हामी विधिको माग तपाईँहरू फेरि उठाउनुहुन्छ भुषालज्यू? निश्चय नै, यो त संविधानले लेखेको कुरो संविधानलाई त पालना गर्नु पर्यो नि। संविधानमा लेखेका कुराहरूलाई अब सरकार चाहिँ बहुमत छ, दुई तिहाई छ, संविधानै नमान्ने, विधिको शासनै नमान्ने, जनताको अधिकारका कुरा नै नमान्ने हो भने त अब यसलाई त खबरदारी गर्ने त संसदबाटै आवाजहरू त उठाउनु पर्यो नि। हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेस सचेतक एवं नेत्री पुष्पा भुषालसँग संसदमा कङ्ग्रेसको भूमिका र पार्टी आन्तरिक राजनीतिबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। भुषालज्यू, यहाँलाई पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो, हजुर, सुन्दै हुनुहुन्छ? धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छ। खास गरी पार्टी आन्तरिक राजनीतिबारे पनि कुरा गर्ने भनिएको थियो, समय एकदमै कम छ, अब भने संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। अब पार्टीमा खास गरी तपाईँहरूको निर्वाचन पराजय पछि पनि प्रभावकारी समीक्षा र भावी रणनीति अलिकति के गर्ने, योजना कस्तो बनाउने भन्ने विषयमा ठोस छलफल हुन सकिरहेको छैन। नेतृत्व परिवर्तनको आवाज बुलन्द रूपमा उठिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? अब कङ्ग्रेसको आन्तरिक राजनीतिमा अब सुधार कसरी हुन्छ? होइन, सबभन्दा पहिला तपाईँले दुईवटा कुरा जोड्नुभयो, एउटा हिजोको निर्वाचनमा नेपाली काङ्ग्रेसले पराजय भोग्नुपर्ने कारण मानिसले नि एउटा कम्युनिस्ट पार्टीको एकीकरण र दोस्रो कङ्ग्रेस पार्टीले राष्ट्रिय राजनीतिमा समय बढी दिएको र सङ्गठन केही मात्रामा भए पनि कमजोर हुँदै गएको र गुटबन्दी पनि भनौँ न अलिकति उपगणको जुन मनोवैज्ञानिक असर पनि निर्वाचन क्षेत्रमा रहेको कारणले यो तिनटै कुरालाई रहेको कारणले कङ्ग्रेसको जोस कम पाएको वा भनौँ भोग्नु परेको यथार्थता छँदैछ। तर यसलाई फेरि भोलिको अधिवेशनमा भोलिको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसलाई अत्यन्त मजबुत बनाउनको लागि गुपका कुराहरूलाई अब छोडेर अब सम्पूर्ण नेताहरू एक ठाउँमा उठेर समीक्षाबाट निस्किएको जति पनि निष्कर्षहरू छ, कमी कमजोरीहरू छ, त्यसलाई आत्मसात गर्दै लोकतन्त्रको लागि काङ्ग्रेसले खेल्नुपर्ने भूमिकालाई अत्यन्त सकारात्मक ढङ्गबाट बहस अगाडि चलाएर, तर कङ्ग्रेसले त्यो निर्वाचन पराजयको पाठ चाहिँ सिक्न सकेन अझै पनि। जस्तो हेटौडामा जिल्ला सभापतिको पछिल्लो भेलामा पनि त्यही किसिमको नेतृत्व परिवर्तन कसरी हुन्छ त्यो अनुसार जाउँ भन्ने किसिमले मात्रै बहस भयो, विचारहरू आए।
होइन नेतृत्व परिवर्तन भनेको त यसको पनि एउटा विधि प्रक्रिया मान्यता हुन्छ। अधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने वा नेतृत्वलाई स्वीकार गर्ने भन्ने कुरा त अधिवेशनबाटै अधिवेशन कतिको स्वच्छ ढङ्गबाट प्रतिस्पर्धा हुन्छ भन्ने कुरामा निर्भर हो। त्यही भएर पार्टीमा यदि हामी अहिले पनि पार्टीको विधान नमानियो भने पार्टीको विधानबाट अधिवेशनका मितिहरू तय हुन्छन्, सक्रिय सदस्यताका मापदण्डहरू तय हुन्छन्, निर्वाचन हुन्छ गाउँबाट र त्यसबाट आएका महाधिवेशनहरूले निर्वाचनमा आफ्नो नेतृत्वलाई चयन गर्ने वैधानिक होइन भने त्यो सम्पूर्ण कुराहरू केन्द्रबाट निर्णय गर्न थालियो भने त फेरि हामी कम्युनिस्टहरूलाई सर्वसत्तावादतर्फ गयो, संविधान मानेन, यसले संसदलाई मानेन, न्यायपालिका मानेन, प्रेसलाई मानेन भनेर हामीले जुन आरोप दिइराखेका छौँ। अब हामी पनि विधि र प्रक्रियाबाट अगाडि बढेनौँ भने कम्युनिस्ट र काङ्ग्रेसको बिचमा के फरक हुन्छ र त्यही भएर हामी अधिवेशनबाटै नेतृत्वलाई स्वीकार निरन्तरता दिने वा नयाँ नेतृत्व स्वीकार गर्ने भन्ने कुराहरू त अधिवेशनमै छलफल हुने विषयवस्तु हो। अधिवेशनलाई त पर्खिनु पर्यो नि, विधि र परम्परालाई त मान्नु पर्यो नि काङ्ग्रेसले पनि। अग्रिम महाधिवेशन बोलाउने कुरा पनि भइरहेछ, अहिले त्यसको आवश्यकता छैन। हेर्नु संसदमा नेपाली काङ्ग्रेस अत्यन्त कम सङ्ख्यामा उपस्थिति छ र अहिले हामीले प्राप्त गरेका परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने समय छ। त्यही भएर काङ्ग्रेस पार्टीले संसदमा नभए पनि पार्टीबाट केन्द्रीय समितिमा नेताहरूले राष्ट्रिय राजनीतिका यी एजेन्डाहरूलाई जसलाई कमजोर गराउनको लागि अहिले सत्ता अगाडि बढिराखेको छ त्यसमा व्यापक छलफल गर्नु पर्यो। सबै नेताहरू एक ठाउँमा बसेर अहिलेको लोकतन्त्रबाट प्राप्त गरेका उपलब्धिहरू र अहिलेको सर्वसत्तावाद लाग्ने किसिमको प्रवृत्ति जुन राज्य सत्ताबाट देखा परेको छ, यसले जनताको अधिकारलाई कमजोर गराइराखेको छ, यसले लोकतन्त्रलाई कमजोर गराइराखेको छ। यसमा सबै नेताहरू एक ठाउँमा बसेर दह्रो ढङ्गबाट छलफल गरेर आफ्नो संसदलाई बलियो बनाउने अभिवार रहेको छ। त्यही भएर यसलाई मलाई लाग्छ अहिले विशेष। अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे। कमल मैनालीले सोध्नु भएको छ राजगढ झापाबाट, बाबुराम भट्टराईले साबैलबाट सोध्नु भएको छ एउटै आशयको प्रश्न, सरकारलाई जनताले बहुमत दिएका छन्, दुई तिहाई बहुमत सहितको सरकारले आफूले गरेको काममा हरेक काममा बाधा अडचन गर्ने कङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिका यस्तो हुन्छ र तपाईँहरूको कामको निरीक्षण त अबको पाँच वर्षमा होला नि भनेर सोध्नु भएको छ उहाँ। होइन, संसदबाट हुन्छ। संसदमा सबभन्दा पहिलो त हामीले आफ्नो भूमिकालाई खेल्ने भनेको त संसदमा हो। लोकतन्त्रलाई बचाउनको लागि, प्रजातन्त्रलाई बचाउनको लागि जनताको अधिकारसँग जोडिएका विषयवस्तुहरू, लोकतान्त्रिक मूल्य मान्यताका विषयवस्तुहरू उठाउने वैधानिक ठाउँ त संसद हो नि। भोलि त निर्वाचनमा फेरि पनि जनताले संसदमा खेलेको भूमिकालाई फर्केर हेर्छ। त्यो संसदमा फर्केर हेर्ने भएको हुनाले निर्वाचन कुर्दै जाने र मुलुकको लोकतन्त्र कमजोर हुँदै जाने र निर्वाचन पाँच वर्षपछि पुग्दै जाँदाखेरि त मुलुकको लोकतन्त्र त अत्यन्त फितलो र कमजोर भयो भने त यत्रो आन्दोलन, यत्रो क्रान्ति, यत्रो परिवर्तन किन चाहिएको थियो र त्यही भएर संसद नै हो सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दलको संसद हो, राज्यको सत्ता हो। त्यही भएर यसमा सबभन्दा पहिलो भूमिका त हामी संसदमै खेल्नुपर्छ र यो वास्तवमा लोकतन्त्र संसदीय प्रणालीको सुन्दरता पनि यसैमा हो। त्यो मलाई लाग्छ समय एकदमै कम छ, केही श्रोताको प्रश्न अझै बाँकी छन्। गोपाल अधिकारीले खाँडागारीबाट, छवि रमण अधिकारीले सोध्नु भएको छ सिन्हामङ्गलबाट, पद्म महर्जनले सोध्नु भएको छ कोपन्डोलबाट, माफियालाई बल पुग्ने गरी ल्याइएको भनिएको विधेयक रोक्न कङ्ग्रेसले अहिले प्रतिपक्षीको रूपमा कस्तो भूमिका निर्वाह गर्छ, संसदीय समितिमा कति यो बार्गेनिङ मात्रै त होइन भनेर उहाँहरूको आशंका छ तपाईँहरूप्रति पनि। बिल्कुलै होइन, यो समिति भनेको वास्तवमा संसद भनेको फेरि पनि दोहोऱ्यायो, संसद भनेकै प्रमुख प्रतिपक्षी र दल र प्रतिपक्षी दलको हो। यो कुरा खुला बहस हुन्छ, कुनै यसमा लुकाउनु पर्ने कारणै छैन। हामी सरकारलाई राम्रो कामको लागि हामी सहयोग गर्छौँ भने सरकारले लोकतन्त्रलाई कमजोर गराउने किसिमबाट, जनताको अधिकारलाई खोज्ने किसिमबाट कुनै पनि विधेयक लिएर आओस्, अध्यादेश लिएर आओस्, हामी चाहिँ त्यसको विरोध गर्नेछौँ। त्यही भएर यो कुनै बार्गेनिङ पनि होइन, यो प्रष्ट रूपबाट खुला किताब छ र हामी के चाहन्छौँ भने संसदमा प्रमुख प्रतिपक्षी दलले यो बहस चलाउँछ भने संसद बाहिर जनताका सरोकार हुने यी विषयवस्तुहरूमा बाहिर पनि बहसहरू चल्नुपर्ने हुन्छ। भुषालज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मलाई अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेस सचेतक एवं नेत्री पुष्पा भुषालसँग संसदमा कङ्ग्रेसको भूमिका र पार्टी आन्तरिक राजनीतिबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार विदा माग्छौँ। नमस्कार।